हेलो भिवर्स, आज म तपाईहरुलाई अकाउन्टिङ फर सेयर्स इश्यूड एट पार पढाउन जाँदै छु। पार भनेको इश्यू सेयर, इश्यूड एट पार भनेको सेयरको सबभन्दा सजिलो क्वेशन। यसलाई कसरी गर्ने हो त, यसलाई जसरी म्याथमेटिक्समा हामीले क्वेशनलाई गिभन गरेर लेखिन्छ, त्यसपछि फर्मुलामा पुट अप गरिन्छ, त्यति गर्ने बित्तिकै के हुन्छ त, म्याथको क्वेशन गर्न सजिलो हुन्छ। जसरी म्याथमेटिक्समा क्वेशन दिएको हुन्छ त्यसलाई हामीले कपीमा लेख्ने बेलामा गिभन गरेर लेख्छौँ, त्यसपछि त्यसलाई फर्मुलामा पुट अप गरिन्छ, त्यसपछि हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यसरी नै म तपाईँलाई एकाउन्टेन्सीको क्वेसन पनि फर्मुलामा गिभन गरेर लेख्न सिकाउँछु। त्यति हुने बित्तिकै के हुन्छ, यदि हामीले क्वेसन सेयरको क्वेसनलाई गिभन गरेर हामीले लेख्न सक्यौँ भने त्यसपछि फर्मुलामा आठवटा रोलमा, कुन रोलमा, त्यो जुन लिङ्क छ नि उतातिर, ऊ त्यहाँ हेर्नुहोस् त, उता कुनामा जो लिङ्क छ त्यो लिङ्कको फर्मेटमा भ्यालु राखेपछि क्वेसन सोल्युसन। त के गर्ने त, क्वेसनलाई बुझ्नको लागि हामीले सबभन्दा पहिला बुकमा दिएको क्वेसनलाई गिभन गरेर हामीले लेख्ने हो। मैले तपाईँहरूलाई मेरो आफ्नो बुकबाट पढाउँदैछु, मेरो भन्नाले हाम्रो टिमको बुक हो, हामी टिममा काम गरिन्छ, त्यो टिम मध्येको बुकबाट मैले तपाईँलाई पढाउँदैछु। यो बुक हो हाम्रो, यो प्रिन्सिपल अफ एकाउन्टिङ सेकेन्ड, सेकेन्ड भनेको 12 क्लासको लागि, प्रिन्सिपल अफ एकाउन्टिङ फर्स्ट भनेको 11 क्लासको लागि। विश्वास गर्नुहोस्, आजसम्म युट्युबमा जति पनि भिडियोहरू देख्नु भएको छ, कुनै एउटा पार्टिकुलर बुकलाई बेस गरेर भिडियोहरू छैनन्। त्यसमा फरक फरक आफूले बनाएको क्वेसनहरू छन् भनेपछि हामीले तपाईँलाई यो बुकको पुरा सिरिज अर्थात् यो सिलेबसको अनुसार लेखेको किताब हो, यो किताबको सिलेबसको अनुसार टोटल कुराहरू यो युट्युब च्यानलमा तपाईँले पाउनुहुनेछ। यही बुकलाई मैले गिभ अवे गर्न जाँदैछु चाँडै नै, म 10 बुकलाई गिभ अवे गर्छु। त 10 बुकलाई गिभ अवे कहिले गर्ने हो, म चाँडै नै भिडियो अपलोड गर्छु। यसको लागि तपाईँले चाँडैभन्दा चाँडै यो भिडियोलाई सेयर गरिदिनुहोस्, साथीहरूमध्ये सेयर गरिदिनुहोस्। जति धेरै साथीहरू हुन्छन् त्यति चाँडै हामीलाई भिडियो बनाउन मनपर्छ, जति धेरै भ्यू त्यति हामीलाई एनर्जी आउँछ। त्यसरी नै हामीले काम गर्दै जाने हो। यो ग्रुपमा जोड्नुहोस्, मनमा लागेको जे जे जिज्ञासाहरू छन्, मनमा लागेको के के कन्फ्युजनहरू छन्, त्यसलाई सबैलाई कमेन्ट बक्समा ट्याक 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 टाइप गरेर पठाइदिनुहोस्। विश्वास गर्नुहोस्, तपाईँले टाइप गरे अनुसार, तपाईँको मनमा जिज्ञासा भएको अनुसार हामीले जवाब दिनेछौँ। त सुरु गरौँ त ल। अब यो क्वेसन यही बुकबाट हामीले बेसिक प्रब्लम नम्बर 1 गर्दैछौँ। यस बुकमा 3 प्रकारका क्वेसनहरू छन्। बेसिक प्रब्लम भनेको फाउन्डेसन अर्थात् फन्डामेन्टल कुराहरू बुझ्ने खाले छन्। त्यसपछि एक्जाम बेस्ड क्वेसन भनेको एक्जाममा कस्ता कस्ता क्वेसनहरू आउँछन् त्यो बेसका क्वेसनहरू छन्। त्यसपछि छन् एडभान्स लेभलका क्वेसनहरू, त्यो क्वेसन भनेको के हो त, जो जो क्लासको अलिक टपर विद्यार्थी हुन्छन् नि, अलिक जान्ने खाले के, अलिक धेरै ग्रेड ल्याउने खाले, धेरै पर्सेन्ट ल्याउने खाले, धेरै जिपिए ल्याउने खाले, तिनीहरूको लागि पनि यसमा क्वेसनहरू सफिसियन्ट छन्। अर्थात् यो किताबमा यसरी तयार गरिएको छ कि जस्ट पास हुने अर्थात् डी प्लस ल्याउनेलाई पनि सुटेबल छ र ए प्लस ल्याउने। यो बेसिक प्रब्लम नम्बर 1 जो क्वेसनहरू छ यसलाई मैले स्क्रिनसट गरेर यहाँ हाल्नु छ फोटोमा। तपाईँले यसलाई ट्याक्क के गर्ने त, स्क्रिनसटलाई या त त्यसलाई पज गर्ने हो या फेरि स्क्रिनसट लिएर त्यो क्वेसनलाई बुझ्नु होला। क्वेसन एकपटक मैले पढेर सुनाएँ। मेची कम्पनी लिमिटेड हेज इस्युड 5000 इक्विटी सेयर्स अफ ₹100 इच फर पब्लिक, अर्थात् मेची कम्पनी लिमिटेडले 5000 सेयर्स पब्लिकको लागि इस्यु गरेको छ। अब यो क्वेसनमा नाम आयो मेची कम्पनी लिमिटेड, त्यो भनेको तपाईँ हो, अर्थात् मेची कम्पनी को हो त, विद्यार्थी हो, को हो त, यति बेला क्वेसन मैले सोल्युसन गर्न जाँदैछु भनेपछि मेरो नाम के भयो त, मेची कम्पनी लिमिटेड, अर्थात् यसरी पनि भन्न सकिन्छ म मेची कम्पनी लिमिटेडको एकाउन्टेन्ट हो। यो सेयर कसले इस्यु गरेको छ, मैले गरेको छु, म भनेको को, मेची कम्पनी लिमिटेड। विद्यार्थीले पनि यसरी नै बुझ्ने हो, क्वेसनमा जे नाम दिएको छ त्यो नाम मेरो हो अर्थात् म कम्पनीको एकाउन्टेन्ट हो, मैले सेयर इस्यु गरेको छु भनेर बुझ्ने हो। यदि यस्तो गरेन भने के हुन्छ, म त 12 क्लासको विद्यार्थी सेयरको पढे सेयर पढेछु भने पनि त्यो दिमागमा अलिकति नबस्न सक्छ। कम्पनीले कति हजार सेयर इस्यु गरेछ, 5000 सेयर इस्यु गरेछ, एउटा सेयरको मूल्य कति छ, ₹100 छ। त्यो कुरालाई हामीले कसरी लेख्ने त, सबभन्दा पहिले यहाँ हेर्नु, यहाँ हामीसँग छ सेयर्स भनेर छ, यदि देखिए छैन भनेपछि म यसलाई फेरि के गर्नेछु त, यसलाई मैले स्क्रिनसट लिएर हाल्नेछु। त स्क्रिनसटलाई अहिले के गर्नु होला, ट्याक्क स्क्रिनसटलाई पज गरेर हेर्ने या फेरि स्क्रिनसटलाई फेरि के गर्ने, ट्याक्क क्लिक गरेर त्यसलाई स्क्रिनसट राखेर क्वेसन हेर्न सकिन्छ। त सबभन्दा पहिला सेयर छ, यहाँ सेयरमा के लेख्ने हो, 5000 लेख्ने हो।
कुरो बुझ्छ हो अर्थात कम्पनीले जति शेयर इशू गर्छ त्यसलाई कहाँ लेख्ने हो त नम्बर अफ शेयर्स अर्थात शेयर्स मा लेख्ने हो 5000 इशू गर्छ भने 5000 गर्ने हो 50000 गर्छ भने 50000 100000 गर्छ भने 100000 शेयर 200000 गर्छ भने 200000 शेयर 500000 गर्छ भने 500000 त जति नम्बर अफ शेयर छ त्यसलाई कहाँ लेख्ने हो त शेयर मा लेख्ने हो त्यसपछि आउँछ अर्को छ प्राइस प्राइस भनेको मूल्य एउटा शेयर को मूल्य कति छ त्यो क्वेशन अनुसार 10 रुपैयाँ हुन सक्छ 20 रुपैयाँ हुन सक्छ 50 रुपैयाँ हुन सक्छ 100 रुपैयाँ हुन सक्छ यो क्वेशन मा कति छ यो मा छ 100 रुपैयाँ जाम त 100 रुपैयाँ लेख्न इ ट्याक्क 100 रुपैयाँ ए एउटा शेयर को मूल्य कति छ 100 रुपैयाँ छ 100 रुपैयाँ लेख्यो अब 100 रुपैयाँ ले कम्पनीले के गरेछ त ए 100 रुपैयाँ ले चार वटा किस्तामा मागेको छ त किस्ता भनेको के हो त एप्लिकेशन अलॉटमेन्ट फर्स्ट कॉल सेकेन्ड एन्ड फाइनल कॉल एप्लिकेशन मा मागेको छ कम्पनीले 20 रुपैयाँ अर्थात 20 रुपैयाँ केमा लेख्ने हो त एप्लिकेशन मा ए इन्स्टलमेन्ट एप्लिकेशन मा 20 रुपैयाँ मागेको छ त्यसपछि 30 रुपीज मागेको छ अलॉटमेन्टमा अलॉटमेन्टमा कति लेख्ने 30 रुपीज लेख्ने त्यसपछि कति मागेको छ यसमा 20 रुपीज मागेको छ फर्स्ट कलमा कति लेख्ने 20 रुपीज लेख्ने त्यसपछि केमा मागेको छ त्यसपछि छ सेकेन्ड एन्ड फाइनल कलमा भनेको छ 30 रुपीज आयो यसरी अब के गर्ने त 100 रुपैयाँको शेयरलाई कम्पनीले चार वटा किस्तामा मागेको छ कम्पनीले के गरेको छ रे 100 रुपैयाँको एउटा शेयरलाई चार वटा किस्तामा मागेको छ त चार वटा किस्ताको नाम के छ पहिलो किस्ताको नाम छ एप्लिकेशन अर्को किस्ताको नाम के छ अलॉटमेन्ट छ अर्को किस्ताको नाम के छ फर्स्ट कॉल छ अर्को किस्ताको नाम के छ सेकेन्ड एन्ड फाइनल कॉल छ अब के गर्नु पर्छ यो चार वटा जोड्दाखेरि 100 रुपैयाँ पुग्यो कि पुगेन जस्तै कि 20 30 20 30 100 रुपैयाँ पुग्यो पुग्यो यसरी नै क्वेसनलाई गिभन गरेर सार्ने हो अब यति गिभन गरेर सार्ने बित्तिकै के भयो त हामीले क्वेसनको क्यालकुलेसन गर्न बहुत सजिलो हुन्छ अब यसपछि के गर्ने हो त त्यही त कहाँ भएको कार्डमा भएको हेर्नु है त्यहाँ ऊ त्यहाँ आई आई बटन आएको छ त्यो आई बटनमा के गर्ने त ठ्याक्क क्लिक गरेपछि योभन्दा पहिलाको भिडियोलाई ट्याक्क हेर्न पाइन्छ त्यसमा आठवटा रुललाई एक्सप्लेन गरिएको थियो त्यो एक्सप्लेन गरेको रुलको अनुसार ट्याक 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 भ्यालु राखेपछि के आउँछ ट्याक ट्याक अनुसार आउँछ यसमा कतिवटा छ किस्ता चारवटा किस्ता छ चारवटा किस्ता छ भने कतिवटा एन्ट्री गर्नु पर्यो आठवटा एन्ट्री गर्नु पर्यो आठवटा एन्ट्री कसरी गर्ने अब जम्मा एन्ट्रीको रुलको अनुसार गर्ने हो त्यसमा सबभन्दा पहिले के एन्ट्री हुन्छ सबभन्दा पहिले हुन्छ रिसिभको एन्ट्री रिसिभको एन्ट्री हुन्छ रिसिभमा जहिले पनि के लेखिन्छ ब्याङ्क एकाउन्ट डेबिट अब यो एन्ट्री गर्ने बेलामा के गर्ने हो त डेबिट एन्ट्रीलाई यहाँबाट सुरु गर्ने हो यहाँबाट सुरु गर्ने हो त्यसपछि यहाँ बिचमा जति अड छ नबचेकोलाई डेबिटलाई कर्नरमा लेख्ने हो अर्थात् एकाउन्टेन्सीको रुल के हुन्छ भन्दाखेरि डेबिटको एन्ट्री सुरुबाट लेख्ने हो बिचमा जति ठाउँ भए पनि छोडिदिने हो र कर्नरमा डेबिट लेख्नुपर्छ यो एकाउन्टेन्सीको रुल हो यो रुल कहाँ लागु हुन्छ यो रुल लागु हुन्छ एसियन कन्ट्रीमा अमेरिकाको रुल छुट्टै छ युरोपको रुल छुट्टै छ अर्थात् हामी कहाँ बसिन्छ हामी बसिन्छ साउथ एसियामा साउथ एसियाको रुल यही नै हो अमेरिका र युरोपमा यसरी डेबिट लेख्ने चलन छैन के छ कस्तो छ त्यसको लागि क्लास इलेभेनको मैले जनरल एन्ट्रीको रुल बनाएको छु त्यो रुलमा पनि गएर हेर्न सकिन्छ नत्र भने यसको बारेमा फेरि कमेन्ट बक्समा लेख्नु होला कि कमेन्ट बक्समा लेख्ने बित्तिकै म यसको रुलको बारेमा डिटेलमा एक्सप्लेन गर्नेछु सबैभन्दा पहिले के एन्ट्री हुन्छ एन्ट्री हुन्छ रिसिभको रिसिभको एन्ट्री रिसिभको एन्ट्री जहाँ पनि आउँछ सबभन्दा पहिले लेखिन्छ ब्याङ्क एकाउन्ट डेबिट इ आयो ब्याङ्क एकाउन्ट डेबिट आयो पैसा कसरी लेख्ने एकदम सिम्पल इ 5000 सियर्सको यहाँ हेर्नुहोस् 5000 सियर्सको 20 रुपिजको दरले 100000 रुपिज हुन्छ मल्टिप्लाई गर्ने क्यालसिकै क्यालकुलेटरमा अठाउने 5000 त्यसपछि के गर्ने त इन्टुको चिन्ह लगाउने त्यसपछि 20 लेखेपछि आउँछ 100000 रुपिज अब 100000 रुपिजलाई कसरी लेख्ने यहाँ अब थुप्रै विद्यार्थीले के गरेका हुन्छन् भन्दाखेरि डिजिट पनि राम्रोसँग लेख्न जानेका हुँदैनन् के गर्ने राम्रोसँग लेख्न नजानेको मतलब तिमीले लेख्न नजानेको त हुँदै होइन र तिमीले के गर्छन् भनेदेखि कमाको प्रयोग गर्न सक्दैनन् कुन चाहिँ कमाको प्रयोग गर्न कमाको प्रयोग भन्दाखेरि डिजिटमा के 1, 10, 100, 1000, 10,000, 10,00,000, 10,00,000, 10,00,000 जसरी हामीले पढेको हो नि 1, 10, 100, 1000, 10,00,000, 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
प्रयोग गर्नु पर्छ जस्तै 1 लाखमा हामीले के गरिन्छ एउटा नेशनल तरिका हुन्छ एउटा इन्टरनेशनल तरिका हुन्छ नेशनल तरिकामा के गरिन्छ पहिला तीनटा यताबाट लेफ्ट यताबाट राइट टु लेफ्ट जाने हो राइट टु लेफ्ट जाने नेशनल तरिकामा के हुन्छ पहिला तीनटा
अंक त्यसपछि कमा आउँछ त्यसपछि दुईटा अंकपछि कमा आउँछ इन्टरनेशनलमा के हुन्छ तीन तीनटा राइट टु लेफ्टमा जाने राइट टु लेफ्टमा जाने राइट टु लेफ्टमा जाँदाखेरि के हुन्छ भन्दाखेरि तीन तीनटा अंकमा कमा लगाइन्छ यति कुरा त पक्कै थाहा हुनुपर्छ है कमर्स पढ्ने विद्यार्थीले यति कुरा थाहा हुनुपर्छ किन थाहा हुनुपर्छ भन्दाखेरि भविष्यमा कुनै संस्थाको एकाउन्टेन्ट बनिएला कुनै संस्थाको म्यानेजर बनिएला या टन्न पैसा कमाइएला चेक लेख्नुपर्छ कि चेक चेक चेकमा अमाउन्ट भर्नुपर्छ त्यति बेला यो सब कुराहरूको पनि जानकारी भएको राम्रो पहिलो एन्ट्री रिसिभको रिसिभमा के आयो ब्याङ्क एकाउन्ट डेबिट पैसा कसरी आयो ए 5000 सेयरको 20 को दरले 1 लाख रुपैयाँ आयो अब यसमा के गर्नुपर्छ रिसिभ केको कुन चाहिँको केको पैसा रिसिभ गरेको यो हामीसँग चारवटा किस्ता हुन्छ चारवटा किस्ता मध्ये केको रिसिभ गरेको हामीले एप्लिकेसनको गरेको केको रिसिभ गरेको एप्लिकेसनको गरेको त अब हामी कहाँ जानु पर्यो एप्लिकेसनमा जानु पर्यो एप्लिकेसनको भनेको कति छ 20 रुपैयाँको दरले छ यो रिसिभ भनेको के हो त यो रिसिभ भनेको हो एप्लिकेसनको रिसिभ अमाउन्ट हो एप्लिकेसनको रिसिभ अमाउन्ट अर्थात् यहाँ चारवटा किस्ता छन् त्यो चारवटा किस्ताको चार पटक के गर्नुपर्छ रिसिभ एन्ट्री गर्नुपर्छ पहिलो रिसिभमा के आयो एप्लिकेसनको आयो अर्को रिसिभमा के आउँछ अलटमेन्टको आउँछ अर्को रिसिभमा के आउँछ फर्स्ट कलको आउँछ अर्को रिसिभमा के आउँछ सेकेन्ड ह्यान्ड फाइनल कलको आउँछ द ब्याङ्क एकाउन्ट डेबिट टु सियर एप्लिकेसन एकाउन्ट 1 lakh rupees according to the double entry system of bookkeeping debit and credit must be equal अर्थात दोहोरा लेखा प्रणालीका अनुसार जति रकम हामीले डेबिटमा लेखेका छौँ त्यति नै हामीले क्रेडिटमा लेख्नु पर्छ यो कुन सिद्धान्तको अनुसार हो दोहोरा लेखा प्रणालीको अनुसार हामीले लेख्नुपर्छ सर्ट नरेसनको एन्ट्री गर्नुपर्छ त्यो भने के छ यो कुरालाई 1 lakh rupees कसरी आयो भनेर बुझाउनको लागि हामीले के लेख्नुपर्छ अमाउन्ट रिसिभड अन 5000 सेयर्स एट द रेट रुपिज 20 अर्थात् 5000 सेयरको 20 रुपियाँको दरले गर्दाखेरि 1 lakh rupees आएको भनेर यो कुरालाई हामीले नरेसनमा लेख्नु पर्छ कसरी लेख्ने के लेख्यौँ हामीले अमाउन्ट रिसिभड अन 5000 सेयर्स एट द रेट रुपिज 20 यति लेखे पनि हुन्छ यदि यतिले चित्त बुझेन भने के गर्ने त अझै यसमा थप्न सकिन्छ के भने थप्ने बिङ अमाउन्ट रिसिभड अन 5000 सेयर्स एट द रेट रुपिज 20 अन एप्लिकेसन पनि भनेर थप्न पाइन्छ किनकि एप्लिकेसनको एन्ट्री छ त्यही भएर एप्लिकेसनलाई सर्ट गरिदिएको यो सर्टकट तरिका हो डिटेलमा पनि भयो र सर्टकट पनि भयो अर्थात् यसलाई समराइज रूपमा हामीले नरेसन लेखेको हो अब के को एन्ट्री भयो त रिसिभको अब हामी कता जानु पर्यो अब हामी जानु पर्यो ट्रान्सफरको एन्ट्रीतिर जानु पर्यो ट्रान्सफरमा के गरिन्छ त ट्रान्सफर गरिन्छ जुन कुरा यहाँ क्रेडिटमा छ यहाँ हेर्नुहोस् यहाँ जुन कुरा क्रेडिटमा छ त्यसलाई हामी के गर्नुपर्छ डेबिट गर्नुपर्छ सेयर एप्लिकेसन एकाउन्ट डेबिट यहाँ सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटमा थियो त्यो एन्ट्रीले हामीले के गरेको हो त डेबिटमा गरेको हो भनेपछि अब के गर्नु पर्यो यहाँ कतिले क्रेडिट छ 1 lakh rupees छ अब हामीले के गर्ने त्यही 1 lakh rupees के गर्ने हामीले डेबिट गर्ने ट्रान्सफर र ड्यूको एन्ट्रीमा जहिले पनि के हुन्छ यहाँ जस्तो चारवटा किस्ता छन् के छ चारवटा किस्ता एप्लिकेसन छ अलटमेन्ट छ फर्स्ट कल छ सेकेन्ड एन्ड फाइनल कल छ ड्यू र ट्रान्सफरमा के हुन्छ एप्लिकेसनलाई डेबिट गरिदिने सेयर क्यापिटल गरिदिने अलटमेन्टलाई डेबिट गरिदिने सेयर क्यापिटल गरिदिने फर्स्ट कललाई डेबिट गरिदिने सेयर क्यापिटल गरिदिने फेरि सेकेन्ड एन्ड फाइनल कललाई डेबिट गरिदिने फेरि सेयर क्यापिटलमा ट्रान्सफर गरिन्छ अर्थात् ट्रान्सफर र ड्यू एन्ट्रीमा के हुन्छ भन्दाखेरि जहिले पनि जो किस्ता छ त्यो के किस्ता छ यसमा चारवटा किस्ता के एप्लिकेसन अलटमेन्ट फर्स्ट कल सेकेन्ड एन्ड फाइनल कल यिनीहरूलाई डेबिट गरिन्छ क्रेडिट के गर्ने त सबैमा टु सेयर क्यापिटल हुन्छ जस्तै यसमा पनि अब के गर्ने हामीले सेयर क्यापिटललाई हामीले के गर्ने हो क्रेडिट गर्ने हो जुन पहिला सेयर एप्लिकेसन यहाँ क्रेडिट थियो त्यसलाई हामीले डेबिट गरिदिने हो त्यसपछि के गर्ने हो त सेयर क्यापिटललाई हामीले क्रेडिट गरिदिने हो त हाम्रो जनरल एन्ट्री के भयो ट्रान्सफर एन्ट्री सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल कतिले जतिले यहाँ क्रेडिट छ त्यतिले हामीले डेबिट गऱ्यौँ अब सेमले हामीले के गर्नुपर्छ क्रेडिट अर्थात् डेबिट क्रेडिट बराबर हुनुपर्छ यसरी हाम्रो दुईवटा एन्ट्री भयो के को भयो एप्लिकेसनको भयो अब यसरी नै हामीले के गर्ने हो अलटमेन्टको गर्ने हो त्यसपछि हामीले के गर्ने हो फर्स्ट कलको गर्ने हो त्यसपछि के गर्ने हो सेकेन्ड एन्ड फाइनल कलको गर्ने हो अब कता जाने त अब हामी जाने भनेको अलटमेन्टतिर अब हामी अलटमेन्टको ड्युक एन्ट्रीतिर जाने हो जनरल एन्ट्रीको रुल के छ
शेयर अलॉटमेंट अकाउंट डेबिट टू शेयर कैपिटल यो रूल हो। अब शेयर में इक्विटी शेयर पनि लेख्न पाइयो, प्रिफरेंस शेयर पनि लेख्न पाइयो, अर्थात क्वेश्चन को अनुसार इक्विटी शेयर छ पनि इक्विटी शेयर थप्न पाइयो, प्रिफरेंस शेयर छ पनि प्रिफरेंस शेयर थप्न पाइयो, शेयर मात्र लेखे पनि त्यो के भनिन्छ भन्दाखेरि इक्विटी शेयर भनेर बुझ्ने गरिन्छ। पहिला पहिला मैले इक्विटी शेयर नै लेखाउँथे, या धेरै टीचरहरूले के गर्न लाग्यो भन्दा शेयर मात्र लेखे पनि हुन्छ, शेयर मात्र लेखे पनि हुन्छ भनेर भन्ने। हामीले कमन भाषामा पनि के भन्छ, शेयर किनेका छौँ, मैले शेयर किनेको छु कुनै कम्पनीको भनेर भनिन्छ। मैले इक्विटी शेयर किनेछु, मैले प्रिफरेंस शेयर किनेछु भन्ने कुरा कम हुन्छ। त्यही भएर शेयर भनेपछि इक्विटी शेयर बुझ्नु पर्यो। अब पैसा कसरी लेख्ने हो त, पैसा लेख्ने भनेको यी 5000 शेयर्स को 30 को दरले अलटमेन्टमा पैसा लेख्नु पर्छ। त 5000 शेयर्स इन्टु रुपीस 30 भनेको 150000, कतिले एन्ट्री गर्ने हो? अब हामीले 150000 ले एन्ट्री गर्ने हो। अब हामीले के एन्ट्री गर्यौँ गरे, शेयरको अलटमेन्टको रिसिभ एन्ट्री गर्यौँ। रिसिभ एन्ट्रीमा के हुन्छ, रिसिभ एन्ट्रीमा जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। त्यसपछि के गर्ने त, पहिलो पटक सेयर एप्लिकेसन गर्ने, अर्को पटक के गर्ने, सेयर अलटमेन्ट हुन्छ। अर्थात् के भयो त एन्ट्री हाम्रो, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर अलटमेन्ट एकाउन्ट। पैसा कसरी आयो, 5000 सेयरको 30 रुपियाँको दरले 150000 रुपियाँ। अब हामी यहाँसम्म पुग्यौँ, पहिला रिसिभको एन्ट्री भयो, त्यसपछि ट्रान्सफरको एन्ट्री भयो, त्यसपछि ड्युको एन्ट्री भयो, त्यसपछि रिसिभको भयो। अब फेरि के को गर्ने त, ड्युको एन्ट्री गर्ने, के को ड्युको, कुन चाहिँ ड्युको गर्ने, अब गर्ने सेयर फर्स्ट कलको ड्युको एन्ट्री गर्ने। कसरी गर्ने, एकदम सिम्पल तरिका, सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। कसरी गर्ने गरे, सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। फर्स्ट कलको ड्युको एन्ट्रीमा के हुने भयो त, सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। पैसा कसरी लेख्ने, पैसा 5000 सेयर्सको 20 को दरले, फेरि रिपिट गरेँ मैले, 5000 सेयर्सको 20 को दरले 1,00,000 रुपिस लेख्ने। त हाम्रो एन्ट्री के भयो त, सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल, ए टु सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। कतिले 1,00,000 रुपिसले, किन 1,00,000 रुपिस, 5000 सेयर्स कम्पनीले इस्यु गरेको छ र फर्स्ट कलमा कति मागेको छ, 20 रुपिस मागेको छ। अर्थात् 5000 सेयर्सको 20 रुपिसको दरले 1,00,000 रुपियाँले ड्यू गरियो। अब हाम्रो के एन्ट्री हुन्छ, अब हाम्रो एन्ट्री हुन्छ फेरि रिसिभको हुन्छ। रिसिभमा के गर्ने गरे, ब्याङ्क एकाउन्ट डेबिट, रिसिभमा के गर्ने गरे, ब्याङ्क एकाउन्ट डेबिट। हामीसँग चारवटा किस्ता छ, कुन कुन छ, एप्लिकेसन, अलटमेन्ट, फर्स्ट कल, सेकेन्ड एन्ड फाइनल कल। अहिले हामी कहाँ छौँ, अहिले फर्स्ट एन्ड फाइनल कलमा छौँ। फर्स्ट एन्ड फाइनल कलको के गर्नु पर्यो, हामीले रिसिभको एन्ट्री गरियो। रिसिभमा के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट कल। पैसा कति, 5000 सेयरको 20 रुपियाँको दरले 1,00,000 रुपियाँ। चारवटा किस्तामध्ये हामीले 3 किस्ताको एन्ट्री गरिसकियो। अब लास्टमा के बच्यो, अब लास्टमा बच्यो हाम्रो सेकेन्ड एन्ड फाइनल कलको एन्ट्री बच्यो। सेकेन्ड एन्ड फाइनल कलको एन्ट्रीमा पनि के गरिन्छ, सबभन्दा पहिला हामीले ड्युको एन्ट्री गरिन्छ, त्यसपछि के गरिन्छ, रिसिभको एन्ट्री। ड्युमा के हुन्छ, सेयर सेकेन्ड एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। कसरी गर्ने गरे, सेयर सेकेन्ड एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल, के को ड्युको एन्ट्री। पैसा कति, 5000 सेयरको 30 रुपियाँको दरले, 5000 सेयरको सेकेन्ड एन्ड फाइनल कलमा 30 रुपियाँको दरले 150000 रुपियाँले। अब हामीले के गर्यौँ, हामीले सेकेन्ड एन्ड फाइनल कलको ड्युको एन्ट्री गरियो। ड्युको एन्ट्री कसरी गरियो, सेयर सेकेन्ड एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। कसरी भयो पैसा, 5000 सेयरको 30 रुपियाँको दरले 150000 रुपियाँले। अब ड्युपछि के हुन्छ, रिसिभको एन्ट्री हुन्छ। रिसिभमा के गरिन्छ, जहिले पनि आँखा चिम्म गरेर पनि के लेख्ने गरे, रिसिभको एन्ट्रीमा ब्याङ्क एकाउन्ट डेबिट। जहिले पनि रिसिभको एन्ट्री भन्ने बित्तिकै के लेख्ने हो, ब्याङ्क एकाउन्ट डेबिट लेख्ने हो। अब हामीले के गर्नु पर्यो, सेकेन्ड एन्ड फाइनल कलको रिसिभ एन्ट्री गर्नु पर्यो। रिसिभ एन्ट्रीमा के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर सेकेन्ड एन्ड फाइनल कल एकाउन्ट। कसरी भयो, रिसिभमा ब्याङ्क एकाउन्ट डेबिट टु सेयर सेकेन्ड एन्ड फाइनल कल एकाउन्ट 150000 रुपियाँ। नरेसन कसरी लेख्ने, अमाउन्ट रिसिभ डाउन 5000 सेयर्स, कम्पनीले जति हजार सेयर इस्यु गरेको छ त्यति लेख्ने। 5000 गरे भने 5000, 10000 गरे भने 10000। त्यसपछि किस्तामा कति रुपियाँ छ, जस्तै कि यस यो क्वेसनमा के छ, सेकेन्ड फाइनल कलमा कति रुपियाँको किस्ता छ, 30 रुपियाँको किस्ता छ। त के गर्ने त, 5000 सेयरको 30 रुपियाँको दरले 150000 रुपियाँ। नरेसन कसरी लेख्ने, अमाउन्ट रिसिभ्ड अन 5000 सेयर्स एट द रेट अफ रुपिज 30। सकियो, कम्प्लिट। ल एकपटक फेरि अब सर र हामीले रिभाइजतिर जाऊँ यो क्वेसनलाई। रिभाइज भनेको अब जे जे गरियो एकपटक सर र बुझ्ने हिसाबले। एउटा कम्पनीले 5000 सेयर इस्यु गरेको छ, एउटा सेयरको मूल्य 100 रुपियाँ छ,
त्यो 100 रुपैयाँले कम्पनीले 4 रुपैयाँ किस्तामा मागेको छ त्यो 4 रुपैयाँ किस्ता भनेको एप्लिकेशन अलॉटमेन्ट फर्स्ट कल र सेकेन्ड ह्यान्ड फाइनल कलमा छ एप्लिकेशनमा छ 20 रुपैयाँ अलॉटमेन्टमा छ 30 रुपैयाँ फर्स्ट कलमा छ 20 रुपैयाँ सेकेन्ड ह्यान्ड फाइनल कलमा छ 30 रुपैयाँ यसरी यो सबै जोड्दाखेरि कति भयो त 100 रुपैयाँ पूरा हुन पर्यो अब यसपछि के गर्ने हो त यसपछि हामीले 4 वटा किस्ता छ भने 8 वटा एन्ट्री गर्नुपर्छ 3 वटा किस्ता छ भने 6 वटा एन्ट्री हुन्छ 2 वटा किस्ता छ भने 4 वटा एन्ट्री हुन्छ अर्थात किस्ता कति छ एउटा किस्ता बराबर 2 वटा एन्ट्री गरेर हामीले क्वेशनलाई कम्प्लिट गर्नुपर्छ कसरी गरियो यहाँ 4 वटा किस्ता छ सबभन्दा पहिले हामीले के को एन्ट्री गर्नुपर्छ रिसिप्ट एन्ट्री गर्नुपर्छ के को एन्ट्री रिसिप्टको रिसिप्टमा जहिले पनि के हुन्छ बैंक अकाउन्ट डेबिट रिसिप्ट के को गरेको हो यो पहिलो किस्ताको नाम के हो एप्लिकेशन हो त के लेख्ने त बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेशन अकाउन्ट पैसा कसरी आयो 1 लाख रुपैयाँ 5000 शेयरको 20 रुपैयाँको दरले 1 लाख रुपैयाँ आयो क्लियर छ कुरा बुझिएको नबुझेको भए के गर्ने त यो भिडियोलाई फेरि के गर्ने रिप्ले गर्ने कहिलेसम्म गर्ने दुई पटक चार पटक दस पटक गर्ने किन गर्ने डाटा किनेको हो कि चोरेको हो चोरेको छ भने भिडियोलाई के गर्ने डाउनलोड गरेर हेर्ने यदि डाटा चोरेको होइन अथवा आफ्नै डाटा छ अनलिमिटेड डाटा छ भने के गर्ने त यसलाई अनलिमिटेड पटक हेर्ने जति पटक हेरियो त्यति धेरै बुझिन्छ अब रिसिपछि के एन्ट्री गर्नुपर्छ ट्रान्सफरको एन्ट्री गर्नुपर्छ ट्रान्सफरमा के हुन्छ ए सेयर एप्लिकेसन एकाउन्ट डेबिट जुन कुरा यहाँ क्रेडिट गरिएको छ त्यसलाई हामीले के गरिदिने हो त डेबिट गरिदिने हो र यसलाई ट्रान्सफरमा के हुन्छ जति पनि ट्रान्सफरको एन्ट्री छ जसरी एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल सेकेन्ड ह्यान्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल जहाँ जहाँ ट्रान्सफरको एन्ट्री छ एन्ट्री यही नै हुन्छ के हुन्छ गरे पहिलो पटक सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल अर्को पटक सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल अर्को पटक सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल अर्को पटक सेयर सेकेन्ड ह्यान्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल अर्थात् जहाँ जहाँ ड्यू र ड्यू र ट्रान्सफरको एन्ट्री छ यसरी नै हुन्छ रिसिभमा के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन अर्को पटक ब्याङ्क एकाउन्ट डेबिट टु सेयर अलटमेन्ट अर्को पटक ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट कल एकाउन्ट अर्को पटक सेयर ब्याङ्क एकाउन्ट डेबिट टु सेयर सेकेन्ड ह्यान्ड फाइनल कल एकाउन्ट बुझिएन योभन्दा सजिलो रुल कुनै पनि छैन पुरा युट्युब खोजेर हेर्नुहोस् पुरा युट्युबलाई खङ्गालेर हेर्नुहोस् योभन्दा सजिलो रुल पाउनुहुन्न प्रमिस ग्यारेन्टी इट्स माई प्रमिस ट्रान्सफरमा सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल अब के क्यान्ट्री हुन्छ ड्यू क्यान्ट्री हुन्छ ड्यू पनि के को सेयर अलटमेन्टको सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल अब के क्यान्ट्री हुन्छ रिसिप्ट क्यान्ट्री हुन्छ रिसिप्टमा के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर अलटमेन्ट एकाउन्ट ब्याङ्क एकाउन्ट डेबिट टु सेयर अलटमेन्ट एकाउन्ट अब के क्यान्ट्री हुन्छ ड्यू क्यान्ट्री हुन्छ ड्यूमा के हुन्छ अलटमेन्ट पछि के छ हाम्रो किस्ता फर्स्ट कल छ ए सेयर फर्स्ट कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल अब के एन्ट्री हुन्छ रिसिप्ट एन्ट्री हुन्छ रिसिप्ट के को हुन्छ फर्स्ट कलको ब्याङ्क एकाउन्ट डेबिट टु सेयर फर्स्ट कल एकाउन्ट अब के एन्ट्री हुन्छ ड्यू एन्ट्री हुन्छ के को ड्यू को हुन्छ सेकेन्ड ह्यान्ड फाइनल कलको हुन्छ है सेयर सेकेन्ड ह्यान्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट अब के एन्ट्री हुन्छ रिसिप्ट एन्ट्री हुन्छ के को रिसिप्ट हुन्छ सेकेन्ड ह्यान्ड फाइनल कलको ब्याङ्क एकाउन्ट डेबिट टु सेयर सेकेन्ड ह्यान्ड फाइनल कल एकाउन्ट भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिने डिसलाइक पनि गर्न पाइन्छ तर योभन्दा राम्रो भिडियोको फेरि लिङ्क पठाइदिने मा कसम विद्या कसम छ है योभन्दा राम्रो भिडियो नपाइकन यसलाई डिसलाइक गर्न पाइँदैन अब के गर्ने त्यो भिडियोलाई आफ्नो साथीहरूलाई आफ्नो गर्लफ्रेन्डलाई आफ्नो बोयफ्रेन्डलाई आफ्नो क्लास फ्रेन्डलाई आफ्नो बेन्च फ्रेन्डलाई आफ्नो रुम फ्रेन्डलाई के गर्ने त यो भिडियो सेयर गरिदिने किन गर्ने किनकि तपाईँ जस्तो अरूलाई पनि यो च्याप्टर अप्ठ्यारो लागेको हुन सक्छ भिडियो मन पर्यो भने लाइकको कालो बटनलाई निलो गरिदिने यसलाई डिसलाइक पनि गर्न पाइन्छ तर विद्या कसम योभन्दा राम्रो भिडियो नपाइकन यसमा यसलाई डिसलाइक गर्यो भने विद्या त नष्ट हुन्छ हुन्छ कसम भन्दैछु योभन्दा राम्रो भिडियो नपाइकन यसलाई डिसलाइक गर्न पाइँदैन अब मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा सरर लेखिदिने मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा सरर केही कुराहरू लेखिदिने र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिने सब्सक्राइब गरेपछि के हुन्छ बेल आइकनले ट्याङ्ग पारिदिने किन पार्ने अर्को पटक मैले जति बेला पनि भिडियो हाल्छु त्यति बेला तपाईँको मोबाइलमा ल्यापटपमा डेस्कटपमा आइप्याडमा ट्याङ्ग घन्टी बजेपछि के हुन्छ कि ओहो एउटा भिडियो आयो भन्ने जानकारी पाउनको लागि भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद जय गुगल जय युट्युब जय सोसल मिडिया थ्याङ्क यू फर वाचिङ